Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई फ्रम मणिपाल कलेज अफ मेडिकल साइन्सेस र आजको हाम्रो टपिक हो बोन्स अफ द फुट. सो फुटमा प्रेजेन्ट भएको बोन्स हेर्ने भने यिनीहरूले चाहिँ इट हेभ्स टु विथस्ट्यान्ड द वेट अफ द बडी. जब हामी मोसनमा हुन्छौँ वाइल लाइक इन वकिङ रनिङ होइन, अनि उठ्ने बेलामा स्ट्यान्डिङ पोजिसनमा नै यसले हाम्रो वेटलाई विथस्ट्यान्ड गर्नमा हेल्प गर्छ. सो बोन्स अफ द फुट दिस helps to withstand the weight of body while in walking हैन, मोसनहरुको बेलामा ड्युरिङ मोसन वकिङ रनिङ जेमा पनि, त्यसपछि स्ट्यान्डिङ पोजिसनको बेलामा, यस्तो बेलामा चाहिँ यसले हाम्रो वेटलाई विथस्ट्यान्ड गर्नमा हेल्प गर्छ. र बोन्स यहाँ फुटमा प्रेजेन्ट भएको बोन्सलाई चाहिँ तीनटा ग्रुपमा डिभाइड गर्न मिल्छ. दिज आर द टार्सल बोन्स, त्यसपछि नेक्स्ट इज द मेटाटार्सल र थर्ड ग्रुप इज द phalanges. These are the three groups of bones. So फर्स्टमा चाहिँ फिगरमा हेर्ने भने हाम्रो टोजमा प्रेजेन्ट भएको बोन्स, these are the phalanges. These are phalanges र total there are 14 phalanges in each foot. र from medial देखि यतापट्टि lateral from second to fifth टोमा हेर्ने हो भने there is a presence of 3 phalanges. तीनटा phalangesहरु प्रेजेन्ट भएको हुन्छ भने हाम्रो ग्रेट टोमा चाहिँ this one is the great toe. ग्रेट टोमा चाहिँ there is the presence of 2 phalanges. This was about the phalanges. त्यसपछि next group of bones चाहिँ हाम्रोमा के हुन्छ भन्दाखेरि this is the metatarsals. Metatarsal bones र टोटल चाहिँ यो चाहिँ 5 वटा हुन्छ. From medial to lateral हामीले काउन्ट गर्छौँ. This one is the first, second, third, fourth र fifth metatarsal bone. Proximally चाहिँ metatarsal bone ले articulate गर्छ tarsal bones हरुसँग र distally it articulates with the phalanges. This was about the metatarsal bones. र त्यसपछि हाम्रो this group is the tarsal bones. Tarsal bones जुन चाहिँ 7 number in each foot there are 7 tarsal bone. र यसको नेमहरु हेर्ने हो भने this one here is the जसले चाहिँ heel फर्म गर्छ हाम्रो, this is the calcaneus. यो चाहिँ calcaneus bone हो, it forms the heel. यसलाई चाहिँ heel bone पनि भनिन्छ, heel bone. This is the calcaneus. Then this one here is the talus bone. This is the talus. This one here is the cuboid. This is the navicular. This you tinta. These 3 are the cuneiforms. Medial, intermediate र lateral cuneiform है त. So हाम्रो तीनटा बोन्स भयो, तीनटा ग्रुप अफ बोन्स भयो, phalanges, metatarsal र tarsal bones. So tarsal bones को हामीलाई इन्डिभिजुअली सबै बोन्स को नाम थाहा हुनुपर्छ. tarsal bones हरु तीनटा ग्रुपमा हामीले डिभाइड गर्न मिल्छ. proximal ग्रुपमा, in proximal group there is talus and calcaneus bones हरु प्रेजेन्ट भएको हुन्छ. र यो talus bone ले चाहिँ it helps to transmit the force from tibia to calcaneus. tibia देखि calcaneus मा force transmit गर्नमा हेल्प गर्छ. calcaneus bone ले चाहिँ heel फर्म गर्छ र यो चाहिँ लार्जेस्ट हुन्छ है. calcaneus bone चाहिँ tarsal मध्ये लार्जेस्ट. त्यसपछि हाम्रो intermediate ग्रुपमा we have navicular bone प्रेजेन्ट भएको हुन्छ र यो चाहिँ its shape is like a boat. त्यसपछि हाम्रो distal ग्रुपमा there is cuboid and cuneiforms. तीनटा cuneiform bone हरु प्रेजेन्ट भएको हुन्छ जुन चाहिँ तीनटा हुन्छ. सो यो cuboid को inferior surface मा यो चाहिँ cuboid bone भयो हैन, lateral aspect बाट हेरेको यो चाहिँ cuboid bone हो. यसको यहाँ inferior aspect मा चाहिँ एउटा groove प्रेजेन्ट भएको हुन्छ जसले चाहिँ केलाई पासेज दिन्छ भन्दाखेरि peroneus longus लाई. सो यसको inferior aspect मा there is presence of groove जसले चाहिँ केलाई पासेज दिन्छ peroneus longus लाई.
यो चाहिँ ल्याटरल कम्पार्टमेन्टमा प्रेजेन्ट भएको मसल हो। त्यसपछि हाम्रो तीनटा क्युबोइड भयो। तीनटा क्युनिफर्म कुन कुन हुन्छ भन्दाखेरि मिडियल क्युनिफर्म, इन्टरमिडिएट र ल्याटरल। These are the three cuneiform bones. So this was about the bones of the foot. र अब हाम्रो फुटलाई हेर्ने हो भने इट इज नट फ्ल्याट। यसमा चाहिँ यो चाहिँ एउटा आर्च्ड हुन्छ र जसले चाहिँ के बनाउँछ भन्दाखेरि there is the formation of arches of the foot. arches फर्म भएको हुन्छ। arches of foot हुन्छ बोनमा चाहिँ, सरी फुटमा चाहिँ there are arches। र यो आर्चेसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि इट हेल्प्स in walking on rough surfaces हैन। त्यसपछि क्लाइम्बिङ माउन्टेन्स यसमा चाहिँ हाम्रो फुटको आर्चेसहरूले चाहिँ के गर्छ हेल्प गर्छ इन वाकिङ अन रफ सर्फेसेस, क्लाइम्बिङ माउन्टेन्स। अल्टिमेटली यसले चाहिँ एउटा अनइभन सर्फेसेसहरूमा हिँड्नको बेलामा चाहिँ आर्चेस अफ फुटले के गर्छ हेल्प गर्छ। सो हाम्रो आर्चेस चाहिँ कतिवटा छ भन्दाखेरि देयर आर 2 टाइप्स अफ आर्चेस। दुईटा टाइपको आर्चेस प्रेजेन्ट भएको हुन्छ। एउटा हुन्छ लङ्गिट्युडिनल आर्च हुन्छ र अर्को हुन्छ ट्रान्सभर्स आर्च प्रेजेन्ट भएको हुन्छ। अगेन लङ्गिट्युडिनल आर्च चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मिडियल साइडमा हुन्छ जसलाई चाहिँ मिडियल लङ्गिट्युडिनल आर्च भनिन्छ। अर्को चाहिँ ल्याटरल साइडमा हुन्छ जसलाई चाहिँ ल्याटरल लङ्गिट्युडिनल आर्च भनिन्छ। त्यस्तै गरी ट्रान्सभर्स आर्च पनि दुईटा हुन्छ। एउटा हुन्छ एन्टेरियर ट्रान्सभर्स आर्च, त्यसपछि अर्को हुन्छ पोस्टेरियर ट्रान्सभर्स आर्च। सो दिज आर द आर्चेस। यो चाहिँ आर्चेस अफ द फुट है त। आर्चेस अफ द फुटको दुईटा टाइप्स। र त्यसपछि हामीले यहाँ आफ्नो एउटा फिगर बनाऊँ अफ द बोन्स अफ द फुटको फिगर बनाऊँ। दिस इज द ट्यालस बोन। यो चाहिँ ट्यालस बोन भयो। त्यसपछि वी हेभ द एउटा हिल बोन छ जसलाई चाहिँ के भनिन्छ दिस इज क्याल्केनियस भयो। त्यसपछि वी हेभ एउटा बोट जस्तो दिस इज द navicular बोन। त्यसपछि वी हेभ क्युबोइड हैन। सो अलिकति तल बनाऊँ है यसलाई। फर्स्टमा चाहिँ हाम्रो छ एउटा ट्यालस बोन, दिस इज द ट्यालस। त्यसपछि देयर इज हिल फर्मिङ बोन जसलाई चाहिँ के भनिन्छ क्याल्केनियस भनिन्छ, क्याल्केनियम बोन। त्यसपछि वी हेभ द navicular, this is the navicular। then we have one cuboid bone। त्यसपछि क्युनिफर्म्स, तीनटा क्युनिफर्म्स, दिस इज द क्युनिफर्म। कुन भन्दाखेरि यो चाहिँ medial, this one is the this is the medial cuneiform, this is the intermediate cuneiform, and this is the lateral, cuneiform। सो क्युनिफर्म बोन्सहरू भयो। त्यसपछि हाम्रो माथिपट्टि चाहिँ देयर इज मेटाटार्सल्स, यहाँ चाहिँ मेटाटार्सल्स हुन्छ। दिज आर द मेटाटार्सल बोन्स, 5वटा मेटाटार्सल्स है त। सो दिस इज द हाम्रो फुटमा प्रेजेन्ट भएको बोन्स भयो। माथिपट्टि फ्यालेन्जेस हुन्छ है त। अब हेर्ने भने मिडियल लङ्गिट्युडिनल आर्चमा चाहिँ कुन बोनले रोल प्ले गर्छ भन्दाखेरि मिडियल साइडमा प्रेजेन्ट भएको बोन्सहरू। त्यस्तै गरी ल्याटरल लङ्गिट्युडिनल आर्चमा चाहिँ ल्याटरल साइडमा प्रेजेन्ट भएको बोन्सहरूले चाहिँ ल्याटरल लङ्गिट्युडिनल आर्च फर्म गर्छ। सो फिगरमा हेरौँ, दिस इज द मिडियल लङ्गिट्युडिनल आर्च, यो चाहिँ मिडियल लङ्गिट्युडिनल आर्च भयो। त्यस्तै गरी ल्याटरल साइडमा देयर इज ल्याटरल लङ्गिट्युडिनल आर्च र दिस इज द ट्रान्सभर्स आर्च। र हामीले फिगरमा हेर्दाखेरि पनि मिडियल लङ्गिट्युडिनल आर्च चाहिँ कस्तो छ, इट इज मोर हायरली, यो चाहिँ अलिकति बढी हाइट छ यसको चाहिँ मिडियल लङ्गिट्युडिनल आर्चको। ल्याटरल चाहिँ अबेट लोवर हाइट छ यसको ल्याटरल लङ्गिट्युडिनल आर्चको। सो इचको हामीले डिफ्रेन्सेस हेरौँ है अब।
longitudinal arch ma pani we have to go into medial longitudinal arch र अर्को हुन्छ lateral longitudinal arch. So differences हेर्ने हो भने फर्स्टमा चाहिँ कुन बोन्सले फर्म गर्छ हेरौँ है. बोन्स फर्मिङ कुन बोन्स हुन्छ भन्दाखेरि अनि सुरुमा चाहिँ मिडियल लङ्गिट्युडनल आर्च चाहिँ यो के हुन्छ बडी इट इज हायर हैन. त्यसपछि इट इज मोर मोबाइल हुन्छ र रेजिलियन्ट हुन्छ एन्ड इट इज मेनली फर सक एब्जर्बर. इट इज अ सक एब्जर्ब गर्नमा हेल्प गर्छ. इट इज अ सक एब्जर्बर. त्यसपछि चाहिँ ल्याटरल लङ्गिट्युडनल आर्चको कुरा गर्ने भने इट इज अ बिट लोवर हुन्छ कम्पेयरिङ टु द मिडियल लङ्गिट्युडनल आर्च. यसको मोबिलिटी चाहिँ लिमिटेड हुन्छ, लिमिटेड मोबिलिटी हैन. त्यसपछि यसले चाहिँ इट मेनली हेल्प्स इन ट्रान्समिसन अफ द वेट ट्रान्समिट्स वेट र चाहिँ रिजिड हुन्छ है त. दिस इज द ल्याटरल लङ्गिट्युडनल आर्च. त्यसपछि बोन्सहरू चाहिँ किनले फर्म गरेको हुन्छ भन्दाखेरि बोन्सहरू कुन हुन्छ भन्दाखेरि हामीले माथि बनाइसक्यौँ हैन. क्याल्केनियस ट्यालस navicular 3 cuneiforms र फर्स्ट सेकेन्ड थर्ड मेटाटार्सल बनेर चाहिँ हाम्रो मिडियल लङ्गिट्युडनल आर्च बनेको हुन्छ भने यहाँ चाहिँ कुन बोन्सहरू प्रेजेन्ट भएको हुन्छ भन्दाखेरि देयर इज क्याल्केनियस क्युबोइड फोर्थ र फिफ्थ मेटाटार्सल बोन्सहरू मिलेर चाहिँ हाम्रो ल्याटरल लङ्गिट्युडनल आर्च फर्म गरेको हुन्छ. हेरौँ हाम्रो मिडियल क्युनेफर्म 3टा क्युनेफर्म माथिबाट 1 2 3 टार्सल्स मिडियल इन्टरमिडिएट र ल्याटरल क्युनेफर्म. त्यसपछि नाभिक्युलर, त्यसपछि ट्यालस र स्पेसली मिडियल साइड अफ द क्याल्केनियसको पनि मिडियल साइडहरू मिलेर चाहिँ हाम्रो के बनेको हुन्छ मिडियल लङ्गिट्युडनल आर्च बनेको हुन्छ. कम्प्लिटली मिडियल साइडमा प्रेजेन्ट भएको छ हैन यिनीहरू. त्यसपछि चाहिँ अब ल्याटरल लङ्गिट्युडनल आर्च चाहिँ केले फर्म गरेको छ क्याल्केनियसको स्पेसली ल्याटरल एरिया र त्यसपछि क्युबोइड बोन र त्यसपछि फोर्थ र फिफ्थ मेटाटार्सल यिनीहरू बनेर चाहिँ हाम्रो ल्याटरल लङ्गिट्युडनल आर्च फर्म गरेको छ. यतापट्टि दिस इज द मिडियल साइड, त्यसपछि यतापट्टि ल्याटरल साइड. सो गाह्रो नै भएन, एउटा फिगर बनाइदिइसकेपछि वी क्यान इजिली इन्टरप्रेट द थिङ्स. यो चाहिँ मिडियल लङ्गिट्युडनल आर्च, यतापट्टि चाहिँ ल्याटरल लङ्गिट्युडनल आर्च. सो मिडियल र लङ्गिट्युडनलको बोन्स भयो होइन. त्यसपछि समेट चाहिँ केले फर्म गरेको हुन्छ भन्दाखेरि समेट माथिको भाग समेट चाहिँ इट इज फर्म बाई ट्यालस इन केस अफ मिडियल लङ्गिट्युडनल आर्च वेयर एज इट इज क्याल्केनियस बोन इन केस अफ lateral longitudinal arch. So medial and lateral longitudinal arch. त्यसपछि समेट भयो हैन. समेट पछि चाहिँ मेन जोइन्ट चाहिँ कुन हो भन्दाखेरि मेन जोइन्ट यो मिडियल लङ्गिट्युडनल आर्चमा हेर्ने भने देयर इज ट्यालो क्याल्केनियो नाभिक्युलर जोइन्ट हैन. अब यो नाम हेरेर डराउन पर्दैन. त्यसपछि हेरौँ है यहाँ अब फिगरमा हेरौँ हाम्रो यो बोन चाहिँ दिस इज द ट्यालस बोन. यो चाहिँ ट्यालस बोन हो, यो चाहिँ हाम्रो क्याल्केनियस बोन हो र यो चाहिँ हाम्रो दिस इज द नाभिक्युलर बोन हो हैन. सो ट्यालस क्याल्केनियम र नाभिक्युलर यिनीहरू मिलेर चाहिँ एउटा जोइन्ट बनाउँछ जसको नाम के हो भन्दाखेरि ट्यालो क्याल्केनियो नाभिक्युलर जोइन्ट. डिफिकल्ट छैन हैन. र यो भेराइटी चाहिँ कुन भेराइटी हो भन्दाखेरि इट इज इम्पोर्टेन्ट. यो भेराइटी चाहिँ इट इज बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट. हामीले बल एन्ड सकेट भेराइटी अफ साइनोभियल
जोइन्ट हामीले बल एन्ड सकेट भेराइटी भन्ने बित्तिकै सोल्जरको जोइन्ट त्यसपछि हिप जोइन्ट मात्रै याद गर्छौँ, तर हाम्रो फुटमा पनि बल एन्ड सकेट भेराइटीको प्रेजेन्ट भएको हुन्छ जोइन्ट, जसलाई चाहिँ ट्यालो क्याल्केनियो नाभिकुलर जोइन्ट भनिन्छ। र यसो कसरी बल एन्ड सकेट भयो भन्दाखेरि यहाँ हेर्नुपर्छ, हाम्रो क्याल्केनियस बोन मिले क्याल्केनियस र नाभिकुलर बोन मिलेर चाहिँ के बनाएको छ, एउटा सकेट बनाएको छ, जसमा चाहिँ के फिट हुन्छ, ट्यालस बोन गएर फिट हुन्छ। सो इट इज अ बल एन्ड सकेट भेराइटी अफ साइनोभियल जोइन्ट। त्यसपछि मेन जोइन्ट यो चाहिँ मिडियल लङ्गिट्युडनल आर्चमा थियो होइन। त्यसपछि ल्याटरल लङ्गिट्युडनल आर्चमा चाहिँ मेन जोइन्ट इट इज द क्याल्केनियो क्युबोइड जोइन्ट बिट्विन द क्याल्केनियम एन्ड क्युबोइड बोन। सो मेन जोइन्टको कुरा भयो। त्यसपछि वी हेभ अब सपोर्ट सिस्टमहरूको कुरा गरौँ है। सपोर्ट अब बोन्सहरू पनि सपोर्ट सिस्टम नै भयो। र अब सबै आर्चेसलाई हेर्ने हो भने हामीलाई एउटा सपोर्ट सबै आर्चेसहरूको कन्सर्न्ड बोन्सहरूलाई चाहिँ केले युनाइट गरेको छ भन्दाखेरि लिगामेन्ट्सहरूले युनाइट गरेको हुन्छ, र त्यसले चाहिँ के बनाउँछ, इन्टरसेगमेन्ट, जसले चाहिँ मेन्टेन गर्छ हाम्रो आर्चलाई एन्ड फर्म्स द इन्टरसेगमेन्टल टाइज फर्म गर्छ। या यसमा चाहिँ के हुन्छ, सबै आर्चेसहरू दे आर सपोर्टेड बाई द लिगामेन्ट्स। त्यो लिगामेन्ट्सले चाहिँ के गर्छ भन्दाखेरि इट युनाइट्स द कन्सर्न्ड बोन्सहरूलाई चाहिँ रियुनाइट गर्छ। र हाम्रो इन्टरसेगमेन्टल टाइज चाहिँ इन केस अफ मिडियल लङ्गिट्युडनल आर्च इट इज फर्मड बाई द स्प्रिङ लिगामेन्टले फर्म गरेको हुन्छ। र यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि स्प्रिङ लिगामेन्टलाई प्लान्टर क्याल्केनियो नाभिक्युलर लिगामेन्ट पनि भनिन्छ है। अब यो पनि डराउनु पर्दैन, नाम ठुलो हुन्छ तर इट्स भेरी कन्सेप्चुअल। अब यहाँ हेरौँ है, क्याल्केनियस र नाभिक्युलरको बोनको बिचमा एउटा लिगामेन्ट प्रेजेन्ट भएको हुन्छ। मिडियल साइडमा छ है, यो त मिडियल साइडमा छ क्याल्केनियस र नाभिक्युलर बोनको बिचमा। इट इज कल्ड द प्लान्टर क्याल्केनियो नाभिक्युलर लिगामेन्ट, जसले चाहिँ इट फर्म्स द इन्टरसेगमेन्टल टाइज फर द मिडियल लङ्गिट्युडनल आर्च। त्यसपछि इन केस अफ ल्याटरल लङ्गिट्युडनल आर्च इट इज फर्म बाई द लङ एन्ड सर्ट प्लान्टर लिगामेन्ट्सले चाहिँ हाम्रो इन्टरसेगमेन्टल टाइज फर्म गर्यो। त्यसपछि इन्टरसेगमेन्टल टाइज पछि अर्को आउँछ स्लिङको कुरा। स्लिङ भनेको अब हाम्रो माथि लेगबाट मसल्सहरू आउँछ जुन चाहिँ तल गएर जुन चाहिँ एउटा टेन्डन बनाउँछ, र त्यो तल गएर चाहिँ के हुन्छ, फुटमा गएर इन्सर्ट हुन्छ। र यसले चाहिँ इट हेल्प्स टु यसले चाहिँ के गर्छ, हाम्रो आर्चलाई मेन्टेन गर्नमा हेल्प गर्छ। इट सपोर्ट्स एन्ड मेन्टेन्स द आर्च। सो यसले चाहिँ के फर्म गर्यो, स्लिङ फर्म गर्यो। र कुन मसल्सहरू माथि लेगबाट फुटमा आएर इन्सर्ट हुन्छ भन्दाखेरि इट इज टिबियालिस एन्टेरियर र टिबियालिस पोस्टेरियर। यो दुईटा मसल चाहिँ माथि लेगबाट आएर यसको टेन्डनहरू चाहिँ हाम्रो फुटमा गएर इन्सर्ट हुन्छ, जसले चाहिँ हाम्रो मिडियल लङ्गिट्युडनल आर्चलाई चाहिँ सपोर्ट गर्छ। सो दिज मसल्स आर टिबियालिस एन्टेरियर पोस्टेरियर। र यो टिबियालिस एन्टेरियर पोस्टेरियर दुईटै मसलले चाहिँ हाम्रो फुटको के गराउँछ, इन्भर्जन गराउँछ है। इट कजेस इन्भर्जन अफ द फुट। त्यस्तै गरी हाम्रो ल्याटरल लङ्गिट्युडनल आर्चमा हेर्ने भने स्लिङ इज फर्मड बाई द पेरोनियस लङ्गस। अब हाम्रो ल्याटरल लङ्गिट्युडनल आर्च भनेको नाममै ल्याटरल छ। सो ल्याटरल कम्पार्टमेन्ट अफ द लेगबाट मसल आएर चाहिँ के गर्छ, यसको स्लिङ फर्म गर्छ। पेरोनियस लङ्गस र पेरोनियस ब्रेविस, यो दुईटा मसलको टेन्डेन्सले चाहिँ हाम्रो के बनाउँछ, ल्याटरल लङ्गिट्युडनल आर्चको स्लिङ फर्म गर्छ। र दुईटैले चाहिँ फेरि के गर्छ, इभर्जन, इट कजेस इभर्जन अफ फुट। पेरोनियस लङ्गस र ब्रेविसले इभर्जन, टिबियालिस एन्टेरियर पोस्टेरियरले चाहिँ इन्भर्जन अफ द फुट गरायो। सो स्लिङको कुरा पनि भयो होइन। त्यसपछि हाम्रो के छ भन्दाखेरि देयर इज टाई बिम्सको कुरा आउँछ। टाई बिम्स भनेको चाहिँ अब हाम्रो आर्च छ होइन, हाम्रो एउटा आर्च छ।
अब यो आर्चको पनि एन्टेरियर र पोस्टेरियर पार्टलाई चाहिँ केले कुनै स्ट्रक्चरले जोइन गरेको हुन्छ जसले चाहिँ के गराउँछ टाई बिम्स फर्म गर्छ अनि यसले चाहिँ के गर्छ इट प्रिभेन्ट्स फ्ल्याटनिङ अफ आर्चको फ्ल्याटनिङबाट प्रिभेन्ट गर्छ सो बोथ मिडियल र लङ्गिट्युडनल आर्चमा चाहिँ केले फर्म गर्छ भन्दाखेरि टाई बिम्स इट इज फर्म्ड बाई प्लान्टर एपोन्युरोसिसले चाहिँ इट फर्म्स द टाई बिम्स So this was about the medial and lateral longitudinal arch. त्यसपछि medial र lateral भयो त्यसपछि हाम्रो अर्को आर्च छ that is transverse arch. Transverse archमा पनि there is anterior र posterior transverse arch. र यसमा हेर्ने भने फर्म चाहिँ केले गरेको हुन्छ हेड अफ फर्स्ट टु फिफ्थ मेटाटार्सलले चाहिँ एन्टेरियर ट्रान्सभर्स आर्च फर्म गरेको हुन्छ भने नाभिक्युलर तिनवटा क्युनिफर्म बेस र शाफ्ट अफ मेटाटार्सलले चाहिँ पोस्टेरियर ट्रान्सभर्स आर्च फर्म गरेको हुन्छ र फिचर्स हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा एन्टेरियर ट्रान्सभर्स आर्च चाहिँ एउटा कम्प्लिट आर्च हो किनभने हेड अफ फर्स्ट मेटाटार्सल र फिफ्थ मेटाटार्सल चाहिँ के हुन्छ कम्प्लिटली ग्राउन्डको कन्ट्याक्टमा आएको हुन्छ तर पोस्टेरियर ट्रान्सभर्स आर्च चाहिँ के हुन्छ इन्कम्प्लिट हुन्छ यसमा चाहिँ ल्याटरल एन्ड मात्रै के हुन्छ ग्राउन्डको कनेक्सनमा आएको हुन्छ इट इज ल्याटरल एन्ड मात्रै के हुन्छ ग्राउन्डको कन्ट्याक्टमा हुन्छ अब इंटरसेगमेंटल टाइज हेर्ने हो भने इट इज फर्म बाई डोर्सल इंटरओसियस मसल्स दुईटैको केसमा डोर्सल इंटरओसियस मसल टाई बिम्स इट इज फर्म बाई एडक्टर हेलिसिस र डीप ट्रान्सभर्स मेटाटार्सल लिगामेंट यतापट्टि चाहिँ फ्लेक्सर हेलिसिस ब्रेविस र इंटरटार्सल एन्ड टार्सो मेटाटार्सल लिगामेंट्स र स्लिङ्स हेर्ने हो भने इट इज फर्म बाई द पेरोनियस लङ्गस र टिबियालिस पोस्टेरियर ट्रान्सभर्स आर्चमा चाहिँ इट इज पेरोनियस लङ्गस एन्ड टिबियालिस पोस्टेरियर सो दिस वाज द ट्रान्सभर्स आर्च सो मिडियल र ल्याटरल लङ्गिट्युडनल आर्चको पनि कुरा भयौँ इंटरसेगमेंटल टाइज जसले चाहिँ के गरेको थियो हाम्रो आर्चेसहरूको चाहिँ कन्सर्न बोन्सहरूलाई चाहिँ युनाइट गरेको थियो सर्टेन लिगामेन्ट्सहरूले चाहिँ हाम्रो कन्सर्न बोन्सहरूलाई चाहिँ के गरेको थियो युनाइट गरेको थियो र त्यसले चाहिँ कुन कुन हुन्छ भन्दाखेरि प्लान्टर क्याल्केनियो नेभिकुलर लिगामेन्ट इन केस अफ मिडियल ट्रान्सभर्स आर्च वेयर एज इट इज लङ एन्ड सर्ट प्लान्टर लिगामेन्ट्स इन केस अफ lateral longitudinal arch स्लिङ चाहिँ टिबियालिस एन्टेरियर पोस्टेरियर किनभने माथि लेगबाट आएको मसल्सहरू तल गएर के भएको छ फुटमा इन्सर्ट भएको छ जसले हाम्रो आर्चेसहरू मेन्टेन गर्नमा हेल्प गर्छ त्यसपछि टाई बिम्स जसले चाहिँ इट प्रिभेन्ट्स फ्ल्याटनिङ अफ द आर्च र मेकानिजम अफ सपोर्ट आयो भने यिनीहरू कुरा नै लेख्ने हो बोनी फ्याक्टर्स इंटरसेगमेंटल टाई स्लिङ टाई बिम्सहरू यिनीहरू सबै लेख्ने हो यु क्यान ड्र वान फिगर यस्तो फिगर बनाएर यु क्यान सो द मिडियल एन्ड ल्याटरल लङ्गिट्युडनल आर्चेसहरूको बारेमा सो गर्नु मिल्छ सो दिस वाज अबाउट द बोन्स अफ द फुट एन्ड द प्लान्टर आर्चेस थ्याङ्क यू